दर्शकहरू नमस्कार। एबिसी टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। हामी स्टुडियोबाट पनि तपाईलाई यो मास्क भित्रै रहेर कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यता किन आइपर्यो भने तपाईहरूलाई केही सन्देश पनि दिनुपर्ने थियो। अहिले जानकारहरूको भनाइलाई सापटी लिएर तपाईहरूलाई सन्देश प्रवाह गर्ने हो भने अहिले देखिएको कोरोनाको यो दोस्रो लहरलाई रोक्नको लागि यदि तपाईँ ठिक तरिकाले मास्क लगाउनु भएको छ भने लगभग 60 देखि 70% तपाईँ सुरक्षित बस्न सक्नुहुन्छ। मास्क, स्यानिटाइजर र साबुन पानीले हात धुनाले सम्भवतः हामी कोरोना भाइरसलाई आफूबाट टाढा राख्न सक्छौं र परिवारलाई पनि बचाउन सक्ने सम्भावना प्रबल रहेको छ। यस अर्थमा हामी स्टुडियोभित्र पनि हेल्थका सबै प्रोटोकलहरू चाहिँ पालना गरिरहेका छौं र स्टुडियोमा अतिथिहरूलाई निम्त्याउँदा पनि हामी दूरी मेन्टेन गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौं। स्टुडियोभित्र पनि हामी नियमित मास्क प्रयोग गरिरहेका छौं र दूरी मेन्टेन गरेको कारणले गर्दा हामी मास्क खोलेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौं। नेपालभित्र पनि कोरोनाको यो दोस्रो लहरले धपक्कै सबैलाई चिन्तित बनाइरहेको छ। नेपालगञ्ज, वीरगञ्ज लगायतका बोर्डर एरियाका क्षेत्रहरू निकै अहिले त्रसित बनेको अवस्था छ। अस्पतालहरूमा चाहिँ बिरामीको भिड एकदमै बढेको छ। अस्पतालमा संक्रमितहरूको कारणले गर्दा बेडहरू पाउन सकिरहेको स्थिति छैन। उपचारमा संलग्न रहेका डाक्टरहरू एकदमै थकित अवस्थामा पुग्नु भएको छ। उहाँहरूले चाहिँ चाहेर पनि सबै बिरामीहरूलाई भेन्टिलेटर लगायतका अक्सिजन लगायतका उपकरणहरू चाहिँ उपलब्ध गराउन नसकिरहेको अवस्था छ। यस अर्थमा तपाईँ हामी सचेत हुनुपर्दछ र आजको बहस म कोरोनासँगै सम्बन्धित रहेर गर्नेछु। हामीसँग हुनुहुन्छ सर्वरोगको क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका, अमेरिकामा रहेर लामो समयसम्म यही क्षेत्रमा अध्ययन गर्नुभएका डाक्टर जनक कोइरालासँग र यो अब मास्क खोलेर हामी संवाद गर्नेछौँ। डाक्टरलाई स्वागत गर्दै, डाक्टर साहब स्वागत गर्न चाहे तपाईँलाई। धन्यवाद, नमस्ते। अब हामी मास्क खोल्दा चाहिँ हुन्छ होला, हामी दूरी मेन्टेन गरेका छौँ। डाक्टर साहब सुरुबाट गर्न चाहन्छु, यो बिचमा एक किसिमको हामी सबैजना नर्मल लाइफतिर चाहिँ डोर्याउँदै गइरहेको स्थिति थियो, तर अचानक फेरि यो आइपुगेको छ। यो अहिलेको यो ग्यापलाई अध्ययन गर्दा चाहिँ पोहोर परारको समय र आजको ठिक यही समय रिप्लिकेसन भएको जस्तो देखिन्छ। यस अर्थमा पोहोर परारको समय र अहिलेको यो समयलाई दाँच्दा र यो बिचको ग्यापलाई अध्ययन गर्दा यो आउने कुरा जुन थियो यो चाहिँ एकदमै सुनिश्चित जस्तै थियो वा यो चाहिँ एक किसिमको हेल्थ सेक्टरलाई, तपाईहरू जस्ता विज्ञहरूलाई पनि एक किसिमको चाहिँ चिन्ता, चुनौती थपेको? यो चाहिँ पहिलेको अवस्था र अहिलेको तुलना गर्दाखेरि टाइमिङ उस्तै देखिन्छ। तर यो चाहिँ पोहोर सालको भन्दा अलि फरक किसिमको एपिडेमिक हो भनेर हामीले बुझ्नुपर्न जरुरी छ। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँ बोलाइदिनु भयो, यो चाहिँ कुरा हामीलाई पनि राख्न दिनुभयो। अब यसले चाहिँ हामीले हाम्रो दर्शकहरूसँग कम्युनिकेट गर्न पायौँ र उहाँहरूलाई सचेत बनाउन पायौँ। यसमा तपाईँहरूको धेरै नै रोल हुन्छ। अब यसमा चाहिँ के भयो भन्दाखेरि पोहोर साल चाहिँ सुरुवात चाइनाबाट भयो, वेस्टर्न कन्ट्रिजहरूमा गयो, अनि त्यसपछि जति ट्राभलरहरू आए उनीहरूलाई हामीले रोक्न सक्थ्यौँ, किनभने हाम्रो देशमा एउटा पनि थिएन। त्यसले गर्दाखेरि प्लेनबाट रोक्यौँ, बोर्डरमा रोक्यौँ भने देशभित्रलाई छिर्नलाई हामीले रोक्न सक्थ्यौँ र हामीले गऱ्यौँ पनि। नेपालले पहिलो 5-6 महिनासम्म चाहिँ सरकारले होस्, जनताले होस्, आफ्नो गाउँबाट पालिकाबाट प्रयत्न गरेर होस् अथवा गाउँलेहरू नै ल यो चाहिँ बाहिरबाट आएको छ यसलाई जाँच्नुपर्छ भनेर क्वारेन्टिनमा लगेर राखे। त्यो किसिमले हामीले चाहिँ धेरै नै बचावट गऱ्यौँ। यो चाहिँ सम्पूर्ण देशवासीहरूकै को नै संयुक्त सहयोगले नै त्यो सफल भएको हो। तर यसपालि त्यो स्थिति छैन, किनभने यसपालि चाहिँ हाम्रो देशभित्रै छ र हाम्रो छिमेकी देशमा चाहिँ ठुलो महामारीको रूपमा फैलिसकेको छ। पोहोर साल छिमेकी देशमा धेरै पछि मात्रै आयो, त्यसकारण हामीले पनि धेरै पछि आयो। यसपालि चाहिँ छिमेकी देशमा हामीले देखिसकेको छौँ असाध्यै नराम्रो कन्डिसन छ। एउटा चाहिँ उनीहरूका धेरै नै फैलिसकेको छ। दोस्रो कुरा चाहिँ
पोहोर सालको भाइरस भन्दा यसपालिको भाइरस चाहिँ धेरै चाँडै नै सर्दो रहेछ भन्ने पनि एउटा देखेको छ र धेरै जानलाई पनि सर्दो रहेछ। यो उसको उदाहरणको लागि चाहिँ पोहोर साल एकजनाबाट अर्को परिवारको 2 जनासम्मलाई सर्थ्यो एभरेजमा, होइन कसैको 4 जना सर्थ्यो, कसैलाई सर्दैन थियो हुन्थ्यो भने यसपालिको परिवारको एकजनालाई भने 4 जनालाई हुन्छ त्यस्तो छिटो। अनि फेरि पोहोर साल एउटालाई हुन्थ्यो, अर्कोलाई हुन्थ्यो, पालै हुन्थ्यो। यसपालि चाहिँ एकजनालाई भएपछि 2-3 दिनभित्र सबै फ्यामिली मेम्बरलाई नै हुन्छ। अथवा फेरि पनि मेरो प्रश्न, सङ्क्रमितको जुन चाहिँ क्विक ट्रान्समिसन जुन छ यो पहिलेभन्दा अहिले बढी हुनुको कारण चाहिँ के हुँदछ? पहिलाको भन्दा बढी ट्रान्समिसन भएको हामीले यहाँ पनि देखेका छौँ, इन्डियामा पनि देखेका छौँ र यसको चाहिँ रिसर्च स्टडी पनि भइसकेको छ। अहिलेको यो जुन इन्डियामा फैलिरहेको त्यो चाहिँ युके भ्यारिएन्ट भन्छ, जुन चाहिँ इङ्ल्यान्डबाट आएको। यो चाहिँ पोहोर साल आजभन्दा 5-6 महिना 4-5 महिना जति अगाडि नै डिसेम्बर भनेपछि 4 महिना जति अगाडि भयो नै इङ्ल्यान्डमा देखिएको थियो र इङ्ल्यान्डमा पनि घटेर उनीहरूले कन्ट्रोल गरिसके भनेर जब खोल्न थाले त्यो बेलामा यो नयाँ भाइरस निस्किएर दुईटा कुरा छ। एउटा चाहिँ छिटो ट्रान्समिसन हुन्छ, अर्को चाहिँ यङ्गर एज ग्रुपलाई। पहिलाको चाहिँ 60-65 वर्ष मात्रै गर्छ, केटाकेटीलाई हुँदैन भन्थे। यसले चाहिँ केटाकेटीमा स्कुलमा पनि फैल्यो, यङ होइन 20-25 वर्षको मान्छेहरूलाई फैल्यो पनि, मरे पनि। अनि त्यही भाइरस चाहिँ अहिले इन्डियामा पनि फैलाएको छ, इन्डियामा पत्ता लगाइसकेको छ। अनि डबल भ्यारिएन्ट भनेर युके भ्यारिएन्ट जस्तै टाइप अहिलेको भाइरस पनि त्यस्तै टाइपको छिटो ट्रान्समिसन। अथवा युके भ्यारिएन्ट चाहिँ इन्डिया आएर चाहिँ त्यो फेरि आफ्नै स्वरूप चाहिँ लिएको जस्तो लिएको छ। त्यही भाइरस चाहिँ फेरि हाम्रो यो वेस्टर्नमा नेपालगञ्ज बाँकेबर्दियामा पनि कलेक्सन गरेर ल्याउँदाखेरि 15वटा जति भाइरस चाहिँ त्यही भाइरस भेटिसकेको छ भन्दाखेरि हाम्रो पनि त्यो भाइरस आइसकेको छ जुन चाहिँ चाँडो सर्छ। ओके, यो डबल म्युटेन्ट र युके भ्यारिएन्ट बिचको चाहिँ डिफ्रेन्स चाहिँ के रहेछ? तपाईँले बताउनु भयो नेपालगञ्ज एरियामा त प्रायः चाहिँ इन्डियाको बोर्डरसँग नजिक भएको हुनाले त्यताबाट सर्ने कुरा त एकदमै क्लियर कट रूपमा चाहिँ त्यसै पनि बुझ्न सकिन्छ। यो डबल भ्यारिएन्ट र युके भ्यारिएन्टको बिचमा चाहिँ के भिन्नता छ? यो युके भ्यारिएन्ट भने चाहिँ त्यसमा चाहिँ एउटा मात्रै त्यस म्युटेसन भन्छ, त्यसको चाहिँ जिनमा चाहिँ एउटा मात्रै परिवर्तन भएको रहेछ। त्यतिले गर्दाखेरि पनि त्यसलाई चाहिँ अलिकति छिटो सर्ने बनाइसकेको रहेछ। तर इन्डियामा आएपछि चाहिँ के भएछ भने त्यसमाथि फेरि अर्को एउटा म्युटेसन भएछ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ 2टा म्युटेसन भएकोमा चाहिँ एउटा चाहिँ छिटो सर्ने छँदैछ, युके भ्यारिएन्ट जस्तो छँदैछ। त्यसको बाहेक पनि त्यसमा चाहिँ अर्को यस्तो तत्त्व देखेको छ कि त्यसले भ्याक्सिनले पनि काम गर्दैन कि भनेर उनीहरूले शङ्का गरेका छन्, देखाइसकेका छैनन्। साइन्टिफिक प्रमाण भइ नसकेको हुनाले अहिले हामीले हो भन्न मिल्दैन। पहिलाको इम्युनिटी पहिला भइसकेको मान्छेलाई पनि फेरि हुन्छ कि भ्याक्सिन लगाएकोलाई पनि फेरि हुन्छ कि भन्ने शङ्का भएको हुनाले हामीले अझ होस गर्नुपर्ने स्थिति छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, जस्तै इन्डियाको सन्दर्भमा कुराकानी गर्ने हो भने इन्डियामा यो दोस्रो लहरको सम्भवतः लगभग 2 महिनाको समयावधि व्यतीत भइरहेको छ। यो 2 महिनाको समयावधिमा इन्डियालाई चाहिँ निकै चाहिँ गाँजिसकेको अवस्था छ। दिल्ली लगायतका क्षेत्रहरू कति अस्तव्यस्त छ भन्ने कुरा चाहिँ मिडियामा आएको रिपोर्टहरूले चाहिँ प्रष्ट रूपमा हामी अनुमान गर्न सक्छौँ। यस अर्थमा नेपालमा चाहिँ यो प्रवेश चाहिँ ढिलो भएको हो कि अझै नेपालमा चाहिँ हामी पूर्ण रूपेण चाहिँ सुरक्षित गर्ने तरिकामा, वा हामी चाहिँ नेपालीहरूको पहिला जसरी भन्दै थियौँ नि हाम्रो चाहिँ इम्युन सिस्टम चाहिँ अरूभन्दा फरक छ र पनि एक किसिमले विश्वको अन्य देशहरूको तुलना गर्ने हो भने नेपालमा लास्ट इयर पनि त्यति प्यानिक चाहिँ बनाइसकेको स्थिति थिएन। सम्भवतः तपाईँले अघि कार्यक्रमको सुरुमै भन्नुभयो 6 महिनासम्मको लकडाउनले हामी आफै घरभित्र चाहिँ रह्यौँ र केही थोरै मात्रामा भए पनि हामी हेल्थ प्रोटोकलहरूलाई चाहिँ पालना गऱ्यौँ। तर अहिले चाहिँ के देख्यो भने बोर्डर एरियाका केही क्षेत्रहरू एकदमै चाहिँ एकैपटक सुरु भयो र एकैपटक चाहिँ धेरै सङ्ख्यामा सङ्क्रमित भए। यसको कारण चाहिँ के? फेरि अब यो चाहिँ के भयो भने अब बोर्डर एरियामा तपाईँले भन्नु जस्तै नेपालगञ्ज, धनगढी, पश्चिमतिर वीरगञ्ज लगायतको क्षेत्रहरू देख्यो, नेपाल विराटनगर पनि देख्न थाल्यो। हजुर, तर त्यतातिर चाहिँ अझ बढ्ता यो दिल्ली बम्बई जुन ठाउँमा चाहिँ बढ्ता छ भाइरस, त्यो एरियाको मान्छेहरू आउन थाले, उता लकडाउन हुन थाले, उनीहरू आउन थाले। त्यसले गर्दाखेरि पोहोर साल पनि देख्यो, यसपालि पनि बढ्ता देख्यो त्यतातिर। अब बिस्तारै पूर्वतिर पनि जाँदैछ। अनि अर्को कुरा यसको चाहिँ के छ भने नेपालमा कम हुनुको कारण एउटा चाहिँ यो हामीले लकडाउनहरू गऱ्यौँ, त्यसरी बचायौँ लास्ट यसपालि त्यो गर्न सकिन, यिनीहरू वारवार आए, हाम्रो चाहिँ रिल्याक्स नै थियो। बल्ल लकडाउन हुने कुरा बल्ल हुँदैछ, यसो भएको छैन। नेपालगञ्जमा बल्ल अस्ति गरे होइन। अब त्यसपछि अर्को चाहिँ के भन्दाखेरि नेपालमा चाहिँ पहाडी क्षेत्रमा चाहिँ कम हुन्छ, किनभने यो अरू चिजले होइन कि हाम्रो यो पपुलेसनै एकदमै कम छ कि। अनि जुन ठाउँमा चाहिँ भिडभाड हुन्छ इन्डियामा पनि हेर्दाखेरि किन चाहिँ बम्बई दिल्लीमा बढ्ता हुन्छ भने मान्छेहरू धेरै छन्, भिडभाड बढ्ता हुन्छ, पसलै जाँदा पनि थुप्रै हुन्छन् होइन। त्यस्तै ट्रेनमा बसमा धेरै हुन्छ। त्यस्तै हाम्रो पनि काठमाडौँमा बढी देखिन्छ, विराटनगर बढी देखिन्छ,
इलाममा अलिक कम देखिएला, अझ ताप्लेजुङ तेह्रथुममा गयो भने अझ कम हुँदै जाला पहाडमा, किनभने त्यहाँ त स्पार्सली पपुलेटेड छ। अनि त्यसले गर्दाखेरि जब चाहिँ हामीले जसरी गरेका छौँ भौतिक दूरीको चाहिँ त्यसमा चाहिँ ठुलो महत्त्व छ भन्ने कुरा त्यसमा देखिन्छ। जुन ठाउँमा चाहिँ धेरै भिडभाडहरू हुन्छ त्यो ठाउँमा चाहिँ बढी हुन्छ भनेको कारणले गर्दा हामीले पनि यहाँ चाहिँ भिडभाडहरू चाहिँ घटाउनु पर्यो। यसपालि चाहिँ हाम्रो देशमा पसिसकेको छ, बोर्डर रोकेर नियन्त्रण हुँदैन, बढी भएको ठाउँबाट कम ठाउँमा जानेलाई रोक्ने, अनि आफूले पनि भिडभाड नगर्ने, सोसियल डिस्टेन्स भने पनि अथवा यो फिजिकल नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने तपाईँहरू त एकदमै निरन्तर रूपमा यो तथ्याङ्कलाई चाहिँ आधार मानेर कुराकानी गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ। नेपालको सन्दर्भमा कम्युनिटी लेभलमै अहिले पुगिसकेको स्थिति हो कि केही सीमित सेक्टरलाई मात्रै अहिले चाहिँ बढी चाहिँ पेनिट्रेसन गरेको हो? अब यो कम्युनिटी लेभलमा त पक्कै पनि पुगिसकेको छ। पोहोर सालको भाइरस त कम्युनिटी लेभलमा पुगि नै सकेको थियो, देशभरि नै फैलिसकेको थियो। यसपालिको यो नयाँ भाइरस पनि चाहिँ अब जुन ठाउँमा चाहिँ ठुलो मात्रामा छ, किनभने कतिवटा जिल्लाहरूमा 500 भन्दा बढी बिरामी छन् नै भने त्यो त पक्का पनि कम्युनिटी लेभलमा त्यहाँ पुगिसकेको हो। अनि अर्को कुरा चाहिँ के भने हामीले पोहोर साल बढी टेस्ट गरेका थियौँ, 20,000 गरेका थियौँ पिसिआर टेस्ट डेली, होइन 20-22,000सम्म पुगेको थियो। यसपालि चाहिँ 8,000 10,000, आज बल्ल मैले देखेँ 13,000 पुग्यो। यो के भएको छ भने हामीले टेस्ट पर्याप्त रूपमा नगरे हुनाले मान्छेहरू घर घरमै, अब सरकारले पनि पर्सेन्टेजकै आधारमा हेर्ने हो भने डाक्टर 13,000 चाहिँ चेक गर्दा 3556 जना चाहिँ सङ्क्रमित फेला 25% भनेको यो त ह्युज नम्बर होइन र नम्बर हो। त्यही भने यदि हामीले 1 लाख गर्ने भए त्यो नम्बर अझ 2-3 गुणा बढ्ने थियो कि। त्यसले गर्दाखेरि अहिले प्रोजेक्सन गरे अनुसार चाहिँ जति हामीले रिपोर्ट गरेका छौँ 3,000 भनेको छ भने खासमा त्योभन्दा 20-25 गुणा बढी छ। खासमा हामीले टेस्ट गर्न सकेका पनि छैनौँ, मान्छेहरू टेस्ट गर्न अगाडि आएका पनि छैन। मलाई रुगाखोकी लाग्यो, मलाई होइन कोभिड भनेर घरमा बस्नेहरू पनि छन्। र अर्को चाहिँ के भने पैसा खर्च पनि हुन्छ, होइन 1,000-2,000 खर्च हुन्छ। अब कतै गयो भने अब सिम्टोमेटिक भयो भने चाहिँ फ्रीमा गरिदिन्छ क्या गभर्मेन्टले, तर त्यो पनि हो। अनि फेरि सबैतिर छैन पनि नि त टेस्ट। अब काठमाडौँ विराटनगर ठुल्ठुलो ठाउँमा नै छ, गाउँमा त छैन। त्यसले गर्दाखेरि यो सबै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जति अमेरिकामा पनि सबैलाई भेट्दैन थियो, सबैलाई डायग्नोस हुँदैन थियो। अमेरिका पनि क्यालिफोर्निया सर्वे गर्दा 10 गुणा बढी भेट्यो। 500 जना हो भने चाहिँ खासमा त्यहाँ चाहिँ कति भयो 5,000 जनालाई लागेको हुँदो रहेछ कम्युनिटीमा। अनि त्यसमध्ये चाहिँ 500 जनाले चाहिँ टेस्ट गर्दो रहेछन् पोजिटिभ भएर भनेर पत्ता लागेको थियो। हाम्रोमा पनि प्रोजेक्सन गर्दाखेरि 20 देखि 25 गुणा, 1,000लाई रिपोर्ट गरेका दिनमा खासमा हामी 20 देखि 25,000लाई चाहिँ इन्फेक्सन भएको छ भनेर हामीले सोच्नुपर्छ। स्याम्पल डाटाकै रूपमा लिने हो भने त लगभग मानिलिनुहोस् आज 13,000लाई हामीले चेक गरेका छौँ। यो यसलाई स्याम्पल डाटाकै रूपमा हामीले लिने हो भने पनि 1,13,000लाई चाहिँ हामीले चेक गर्यो भने त 35,000 त लगभग त्यसै हुने भइहाल्यो। त्यो भनेको त ह्युज सङ्ख्या र म्यासिभ पपुलेसन चाहिँ इफेक्टेड रहेछ भन्ने कुरा देखिन्छ यसले। अहिलेको स्थितिमा चाहिँ हामीले एटलिस्ट 1 लाखदेखि 2 लाखलाई टेस्ट गर्न सक्नुपर्ने हो। किनभने जसलाई यो कोभिड भएको छ उसको वरिपरिकोलाई पनि गर्नुपर्ने हो। सबै जतिलाई कन्ट्याक्टमा आएको छ हामीले कन्ट्याक्ट ट्रेसिङ गरेका छैनौँ, गर्ने सामर्थ्य पनि छैन अहिले हामीसँग त, होइन। अब गऱ्यो भने एन्टिजेन टेस्टिङ गरेर भए पनि चाहिँ सकभर डायग्नोसिस गऱ्यो भने कमसेकम उनीहरूले मास्क लाएर घरमा बसिदियो भने अरूलाई त सर्दैन नि। त्यसले गर्दा एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने यसपालि चाहिँ पोहोर जस्तो रोक्न सकिँदैन, छ्यापछ्याप्ती भइसकेको छ। तर के गर्न सकिन्छ भने छिटो स्प्रेड हुन नदिएर हामीले त्यो फ्ल्याटेनिङ द कर्भ भनेर भन्थ्यौँ। भने मतलब नि स्लोली स्प्रेड हुन दिने। स्लोली स्प्रेड भयो भने के हुन्छ भने अस्पतालको बेडहरू बाँकी रहन्छ, अक्सिजनको सप्लाईहरू बाँकी रहन्छ। त्यसले गर्दा जस्तो दिल्लीमा भयो जस्तो प्यानिक सिचुएसन हुँदैन। ओके वेल, अहिले चाहिँ मान्छे चाहिँ पहिला लास्ट टाइम चाहिँ मान्छे खास गरिकन चाहिँ जब केस एकदमै क्रिटिकल भएको स्थिति बन्यो भने मान्छेहरूलाई चाहिँ भेन्टिलेटरको चाहिँ निकै चर्चा गर्यो मार्केटमा। अहिले चाहिँ अक्सिजन चाहिँ बढी चर्चा रहेको छ। यो भ्यारिएन्टकै कारणले हो वा यो अन्य केही कारण छ जसले गर्दा चाहिँ नर्मली मान्छे चाहिँ भेन्टिलेटरमै नगइकन पनि अक्सिजन चाहिँ उपलब्ध भयो भने चाहिँ बाँच्न सकिन्छ वा बिरामीलाई चाहिँ क्रिटिकल हुन दिनबाट जोगाउन सकिन्छ भन्ने चाहिँ बुझाइ हो के हो चाहिँ यो चाहिँ तपाईँले एकदम राम्रो पोइन्ट निकाल्नु भयो। किनभने यो चाहिँ हाम्रो डक्टरको कम्युनिटीहरूमा कुरा भइराख्ने कुरा हो। यसमा चाहिँ के छ भने पोहोर साल चाहिँ हामीले जानेको थिएनौँ कसरी कोभिड भाइरसलाई राम्रोसँग ट्रिट गर्ने भनेर, र कोही सिरियस हो भने भेन्टिलेटरमा राखेर बचाउने भन्ने किसिमको एक किसिमको धारणा थियो। तर रिसर्च जुन भयो त्यसबिचमा लास्ट के अरे पहिलो 6 महिनामा त्यसपछि के पत्ता लाग्यो भन्दाखेरि भेन्टिलेटरमा राखेको मान्छेलाई बचाउन गाह्रो हुँदो रहेछ। सकभर तिनीहरूलाई भेन्टिलेटरमा राख्न नदिने एउटा टेक्नोलोजी छ हाई फ्लो भन्ने, त्यो चाहिँ नयाँ टेक्नोलोजी पनि हो, नेपालमा त्यति थिएन पनि पहिला।
त्यो टेक्नोलोजी चाहिँ हामीले ल्याएर हाम्रो यो इन्टेन्सिभ केयर एनेस्थेसियाको डक्टरले ल्याएर त्यो युज गर्दाखेरि के भयो भन्दाखेरि अरू देशमा पनि देखियो, यहाँ पनि देखियो। त्यसले चाहिँ मान्छेको लाइफलाई प्रोलङ पनि गर्ने रहेछ र भेन्टिलेटरमा जान नदिने रहेछ। भेन्टिलेटर नगएपछि त्यो मान्छेहरू धेरैजसो बस्दो रहेछन् भन्ने कुरा देखिया हुनाले आजकल चाहिँ हामी भेन्टिलेटर सकभर राख्दैनौँ। अक्सिजन चाहिँ चाहिन्छ, किनभने कोभिडमा मान्छे मर्ने कारणले अक्सिजन नपुगेर हो। तर त्यसलाई चाहिँ अरू किसिमले दियो भने चाहिँ बचाउनलाई सजिलो हुने रहेछ भन्ने कुरा चाहिँ नयाँ कुरा। अब भनौँ न, अब 6 महिना जति भयो हामीले थाहा पाएको। त्यसले गर्दाखेरि अहिले ट्रिटमेन्टको मोडालिटी नै चेन्ज भएको छ, तर अक्सिजनको आवश्यकता चाहिँ पर्छ। इन्डियामा पनि अहिले अक्सिजनको खाँचो भएको छ। नेपालमा अहिलेसम्म चाहिँ अक्सिजन सप्लायर्सहरूले दिन सक्छु भनेको छ। अब कहिले ट्याङ्की नपुग्ला के नपुग्ला त्यो सबै कुरा चाहिँ गभर्मेन्ट र हस्पिटलहरूले विचार गर्नुपर्ने कुरा हो। तर अक्सिजन भयो भने अरू हिसाबले मान्छेहरूलाई बचाउन सकिन्छ। जस्तै मैले बिचैमा एउटा लेम्यान क्वेसन डाक्टर साहब, यदि कोही व्यक्ति घरमै चाहिँ उसलाई चाहिँ अक्सिजनको आवश्यकता पऱ्यो भने ऊ घरमै नर्मली लगेर चाहिँ एउटा मान्छेले चाहिँ गएर चाहिँ सेट गरेर घरमै बस्दा पनि चाहिँ गर्न सक्ने सम्भावना रहन्छ कि रहन्न? घरमा अक्सिजन लगाउन सकिन्छ र हामी धेरै पेसेन्टहरूलाई यो छातीको रोगहरू भएको हुन्छ, सिओपिडी भन्नेहरूलाई अक्सिजन दिएर घरमा पनि पठाउँछौँ। तर के भने एउटा जान्ने डक्टरले हेरेर उहाँले चाहिँ यति अक्सिजन दिने, यसरी घटाउने, यसरी बढाउने, यसरी प्रिकसन लिने भनेर भन्नुपर्छ। नभए के हुन्छ भने कहिले अक्सिजन लाएर चुरोट खायो भने त्यो मान्छे त फेसै जलेर जान्छ। त्यसले गर्दाखेरि सबै चिजहरू सिकाएर चाहिँ गऱ्यो भने घर गर्न सकिन्छ, त्यो चाहिँ नगर्न सक्ने कुरा होइन। जस्तै एक किसिमले अहिले डेथको सङ्ख्या पनि एकदमै चाहिँ प्यानिक बनाइराखेको छ। दिल्लीमै अब लगभग चाहिँ 2000 प्लसको चाहिँ डेथ रेटहरू चाहिँ आयो तथ्याङ्कहरू हेर्दा चाहिँ। उता सङ्क्रमितको चाहिँ ट्रान्समिसन चाहिँ क्विक हुने, यता डेथको ट्रल पनि चाहिँ बढ्दै जाने। यो चाहिँ डेथको ट्रल चाहिँ किन बढिराखेको छ? तर तपाईँले अघि चाहिँ बताउनु भयो नि, लास्ट टाइम चाहिँ अलिकति ओभर एजकाहरूलाई चाहिँ बढी चाहिँ चिन्तित बनाउँथ्यो। अहिले चाहिँ तथ्याङ्क नै हेर्दा बच्चाहरू पनि एकदमै सङ्क्रमित हुने, बेसकहरू पनि एकदमै सङ्क्रमित हुने। वा आफूलाई म फिट छु, म हेल्दी छु, मसँग कोरोना लाग्ने सम्भावना चाहिँ म एकदम मेरो इम्युन सिस्टम राम्रो छ भन्नेहरूलाई पनि कोरोना लागेको अहिले देखिन्छ। पोहोरभन्दा अहिले चाहिँ यस्तो किन भएको? अब अघि मैले भने जस्तै एउटा कुरा चाहिँ यो युके भ्यारिएन्टले अलिकति यङ्गर एज ग्रुपलाई गर्छ, इन्फेक्सन गर्छ। अनि अर्को चाहिँ फास्ट हुने हुनाले अहिले कस्तो भने त्यसले सिरियस व्रत बनाउने चाहिँ होइन, सिरियस व्रत बनाउने होइन, तर छिटो के अरे फैलिने हुनाले धेरै मान्छे, मानौँ न पोहोर साल चाहिँ 100जनालाई रोग लाग्न फैलिनलाई 1 महिना लाग्थ्यो भने अहिले 1 हप्तामै लाग्यो भने त बढीलाई लाग्यो। बढीलाई लागेपछि बढी मान्छे सिरियस हुने भयो होइन। त्यसको 100को प्रोपोर्सन र 25जनाको प्रोपोर्सनमा फरक हुने भयो 1 हप्तामा। अनि त्यो हिसाबले चाहिँ एकैचोटि हरेर मान्छेहरूको बिरामी हुँदाखेरि र सिरियस हुँदाखेरि अस्पतालमा बेड पुगेन, अक्सिजन पुगेन, डक्टरहरू पुगेन, नर्सहरू पुगेन। त्यो हिसाबले चाहिँ अलिकति प्यानिक सिचुएसन यसले चाहिँ क्रिएट गरेको हो। तर रिसर्च गरेर हेरेको छ यो युनाइटेड किङडम, यो इङ्ल्यान्डमा उनीहरूले देखाएको छ कि छिटो फैलिन्छ र छिटो प्रोग्रेसन हुन्छ, तर यसले मान्छेलाई बढ्ता चाहिँ मार्दैन भनेर उसले देखाएको छ। बढ्ता सिरियस पनि गराउँदैन, बढ्ता मान्छे सेम बिरामीलाई पुरानो भाइरस र नयाँ भाइरस भने उति नै सिरियस हुन्छ। तर के भने छिटो फैलिनुलाई एकैचोटि 2जनाको सट्टा 10जनालाई बिरामी बनाउने हुनाले एकैचोटि वार र बिरामी हुने भयो हुनाले हेल्थ सिस्टमलाई चाहिँ ओभरलोड गर्छ। ओके, पहिलेको भन्दा अहिलेको चाहिँ त्यसो हो भने चाहिँ तपाईँ मैले अघि पनि बताएँ उनीहरूले भने अनुसार नै आधार मान्यो भने क्विक चाहिँ ट्रान्समिसन हुन्छ, तर मार्ने चाहिँ बढी हुँदैन भने चाहिँ। तर बढी प्यानिक भएको जस्तो देखिन्छ त इन्डियाको कारणले गर्दा हामी बढी प्यानिक भएको हो। होइन, प्यानिक हुने कारण चाहिँ के भन्दाखेरि एकैचोटि वार र धेरै पेसेन्ट भएको हुनाले हेल्थ सिस्टमलाई चाहिँ ओभरलोड गरेर सामानहरू नपुग्ने भयो, केयर नपुग्ने भयो। अब दिल्लीमा अहिले अब दिल्ली जस्तो ठाउँमा अक्सिजन छैन भनेर विश्वास लाग्दैन। त्यत्रो ठुलो देशमा संसारभरि अरू देशलाई, छिमेकी देशहरूलाई चाहिँ उनीहरूले निर्यात गर्ने होइन, के अरे यो एक्सपोर्ट गर्न सक्ने क्यापासिटी भएको कन्ट्रीमा आफैलाई अक्सिजन छैन भन्दाखेरि त अचम्मै कुरा। मैले सुने चाहिँ कस्तो पनि भएको छ भने एउटा चाहिँ धेरै पेसेन्टहरू हस्पिटलमा गएर बेडहरू नभएर पनि एउटा चाहिँ आपत परेको। अर्को चाहिँ अक्सिजन कुरा मैले के पनि सुने भन्दाखेरि मान्छेले घर घरमा ल्याएर अस्पतालमा भएन भने घरमा त अक्सिजन लगाउनु घर घरमा ल्याएर पनि राखेको छ अरे। अनि त्यसले गर्दा त्यो जुन ट्याङ्की हस्पिटलमा चाहिने ट्याङ्की हो अक्सिजनको ट्याङ्क, यो सिलिन्डर, त्यो सिलिन्डरै गायब छ अरे मार्केटबाट। अक्सिजन छ, सिलिन्डर छैन, कसरी लाने अब? त्यस्तो चाहिँ स्थिति भनेर सुनेको थिएँ। अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न के हो भने पहिले जो सङ्क्रमित भइसकेका छन्, पहिले लटमा योभन्दा अगाडि साल नै सङ्क्रमित भइसकेका व्यक्तिहरूलाई अहिलेको यो चाहिँ युके भ्यारिएन्ट र डबल म्युटेन्टले चाहिँ पुनः चाहिँ लाग्ने सम्भावना चाहिँ रहन्छ कि रहन्न?
यसको चाहिँ के छ भने एकपल्ट कोभिड भइसकेको मान्छेलाई फेरि अर्को कोभिड हुने चान्स चाहिँ हुन्छ, तर धेरै नै कम हुन्छ। अब मलाई एक्ज्याक्टली त डेटा थाहा भएन, तर 1 in 1000 अथवा अझ त्योभन्दा कम मात्रै चान्स हुन्छ। अब पुरानो भेराइटी, तपाईँको क्वेसन चाहिँ पुरानो भेराइटी र नयाँ भेराइटी लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ अहिलेसम्म कसैले पनि त्यसको बारेमा रिसर्च चाहिँ गरेको छैन। तर एउटा कुरा के हुन्छ भने हामीलाई चाहिँ त्यो भेराइटी भन्दाखेरि भ्याक्सिनको इम्पोर्टेन्स हुन्छ। भ्याक्सिन चाहिँ के छ भने पुरानोलाई काम गर्ने भ्याक्सिनले यो युके भ्यारिएन्टलाई काम गर्छ, त्यसैले हामीले त्यसको लागि डराउनु पर्दैन। जतिले भ्याक्सिन लाछ उहाँहरूलाई चाहिँ इन्फेक्सन भए पनि माइल्ड इन्फेक्सन हुन्छ, पहिला भइसकेकोलाई भए पनि माइल्ड इन्फेक्सन हुन्छ, उनीहरूलाई मर्न चाहिँ मर्दैनन् होइन, धेरै सिरियस हुँदैनन्, अस्पतालमा भेन्टिलेटरमा पनि जानुपर्ने हुँदैन। कसलाई मात्रै डर हुन्छ नि जसलाई चाहिँ अब हामी इम्युनो कम्प्रोमाइज भन्छौँ होइन, इम्युन सिस्टमै डाउन छ, ट्रान्सप्लान्ट भए पेसेन्ट, क्यान्सर भए पेसेन्ट, त्यस्तोहरूलाई चाहिँ अथवा क्यान्सरको पनि औषधि खाइरहेको पेसेन्टहरू त्यसलाई चाहिँ अलिक डर हुन्छ, होस गर्नुपर्ने हुन्छ। नत्र भने पहिलाको इन्फेक्सनले र भ्याक्सिनले पनि यसको विरुद्ध चाहिँ प्रोटेक्ट गर्छ। तर हामी कहाँ चाहिँ अर्को आइपुगेको छैन अहिलेसम्म, नआउला सायद। यो ब्राजिलको र साउथ अफ्रिकाको भेराइटी आयो भने चाहिँ अलिक डर हुन्छ, किनभने त्यसलाई चाहिँ भ्याक्सिनले काम गर्दैन भनेको छ। तर त्यो चाहिँ टाढा हुनाले होपफुल्ली नेपालमा नआइपुग्ला भन्ने आशा छ। अब के अरे यो भ्याक्सिनको पनि दुईवटा पाटो रह्यो, पहिलो पाटो रह्यो कि एउटा डोज र अर्को डोज। पहिलो डोज लगाएकाहरूलाई चाहिँ त्यो कति चाहिँ इफेक्टिभ हुन्छ, दोस्रो डोज लगाएकाहरूलाई चाहिँ कति इफेक्टिभ हुन्छ। जस्तै कतिपय मान्छे त अहिले नेपालमै कुरा गर्ने हो भने त पहिलो डोज लगाएका केही सङ्ख्यामा होलान्, 4-5 लाख जति होलान् फ्रन्टलाइनका मा काम गर्नेहरू, तर दोस्रो डोज लगाएका पनि थोरै छन्, फ्रन्टलाइनमा काम गर्नेहरू नै लगाएका छन्। यस अर्थमा पहिलो डोज लगाएकाहरू चाहिँ कति सुरक्षित हुनसक्छ, दोस्रो डोज लगाइसकेकाहरूको चाहिँ त्यो कति समयपछि त्यसले चाहिँ शरीरभित्र चाहिँ त्यसले चाहिँ काम गर्न थाल्छन्, यो दुईटामा चाहिँ डिफ्रेन्स चाहिँ के हो? अब यो चाहिँ भ्याक्सिनमा पनि भर पर्छ। अब हाम्रोमा चाहिँ पहिलो ल्याएको भ्याक्सिन जुन चाहिँ कोभिसिल्डको, त्यसको चाहिँ डेटा छ, त्यसलाई इङ्ल्यान्डमा पनि गराएको छ, अफ्रिका पनि गराएको छ, ब्राजिलमा पनि गराएको छ, अमेरिका पनि गराएको छ, विभिन्न देशहरूमा यसको स्टडी गरिसकेको छ। त्यसलाई हेर्दाखेरि चाहिँ के छ भने पहिलो भ्याक्सिन लगाएको 2 देखि 4 हप्तापछि चाहिँ 50% प्रोटेक्सन हुन्छ है, अबाउट 50%। भनेपछि 2 जनामध्ये 1 जनालाई चाहिँ लाग्न सक्छ। त्यो पनि 2 देखि 4 हप्तापछि, लगाएको भोलिपल्ट होइन, लगाएको भोलिपल्ट त पटक्कै काम गर्दैन। 2 देखि 4 हप्ता इम्युन सिस्टमलाई यो के भन्छ एक्टिभेट गर्नलाई टाइम लाग्छ है, त्यसलाई चाहिँ सुचारू रूपले गर्नलाई, काम गर्नलाई। त्यसपछि गएर दोस्रो भ्याक्सिन पनि 8 देखि 12 हप्तापछि लगाइन्छ है। त्यसपछि अझ पनि 50% त रह्यो नि, 2 जनामध्ये 1 जना मात्रै प्रोटेक्सन गर्छ। अनि त्यसपछि लगाएपछि चाहिँ विभिन्न देशमा फेरि यो पनि इङ्ल्यान्डमै पपुलेसन एउटामा हेर्दा 62% प्रोटेक्सन दिएको छ, अर्कोमा हेर्दा 70% दिएको छ। अमेरिकामा 83% देखायो प्रोटेक्सन, गर्दाखेरि पपुलेसनमा पनि के अरे भर पर्दो रहेछ भन्ने देखिएको छ। भन्दाखेरि अबाउट अन दि एभरेज हामी चाहिँ 70% प्रोटेक्सन दिन्छ भनेर चाहिँ हामी भन्छौँ। तर दोस्रो भ्याक्सिन लगाएको 2 देखि 4 हप्तापछि मात्रै, 2 देखि 4 हप्ता चाहिँ हुनु पर्यो। त्यसैले यो चाहिँ 100% नभएर होइन, 70% चाहिँ 30% अझै लाग्ने चान्स पनि, माइल्ड लाग्ला तर पनि लागेर अरूलाई सार्ने त चान्स भयो। त्यसले गर्दाखेरि सबैले भ्याक्सिन लगाएपछि पनि प्रोटेक्सनको मेजरहरू चाहिँ लिनुपर्छ। अथवा यो बिचमा हामीले म्यासिभ रूपमा चाहिँ भ्याक्सिनेसनको काम चाहिँ थालेको भए जोगिने सम्भावना चाहिँ प्रबल थियो। त्यो गर्न सकेनौँ हामी, हाम्रोमा भ्याक्सिनहरू आउन सकेन। अब इन्डियाले दिएको प्रोमिस गरेको भ्याक्सिन पनि पुगेन। चाइनाको भ्याक्सिन लगाइरहेको, चाइनाको भ्याक्सिन हामीले उनीहरूको डेटालाई भर गर्ने हो भने चाहिँ 79%, झन्डै 80% भनेपछि यो कोभिसिल्ड इन्डियाबाट आउने भ्याक्सिनभन्दा बढ्दा इफेक्टिभ छ भनेर उनीहरूले देखाएको छ। तर त्यसलाई WHOले भेरिफाई गर्दैछ यो महिनाको अन्त्यसम्ममा कतिको चाहिँ उनीहरूले भनेको कुरा ठिक हो भनेर उनीहरूले जाँचेर पेपरहरू सबै हेरेर उनीहरूको डाटाहरू हेरेर एनालाइसिस गरिदिन्छ। अब त्यो बाहेक चाहिँ इन्डियाबाट भ्याक्सिन आए पनि त्यही भ्याक्सिन कोरियामा बन्छ, त्यो ल्याउन कोसिस गर्नु पर्यो होइन। अब रसियन भ्याक्सिन पनि अब अप्रुभल दिइसकेको छ यो इमर्जेन्सी युज भनेर DDAले। त्यसैले जुन ठाउँबाट ल्याउन सकिन्छ अहिले स्थितिमा भ्याक्सिन ल्याउनुपर्छ। तर अहिलेको वेभलाई काम गर्दैन त्यो, किनभने भ्याक्सिन मैले भने जस्तै दियो, त्यसको फेरि 4 हप्तादेखि 8 हप्ता 12 हप्तापछि अर्को भ्याक्सिन दियो, त्यो भ्याक्सिन इफेक्टिभ हुँदाखेरि एटलिस्ट 2.5 देखि 3 महिना लाग्छ। यो वेभ त गइसक्छ त्यो बेला, अब जति ड्यामेज गर्नु छ गरेर गइसक्छ भन्दाखेरि फ्युचर वेभलाई मात्रै काम लाग्छ भ्याक्सिन अब चाहिँ। ओके, अर्को एउटा महत्त्वपूर्ण प्रश्न थियो डाक्टर साहब, जस्तै सरकारी अस्पतालका कतिपय डक्टरहरूको भनाइ के रह्यो भने लास्ट टाइममा जुन पद्धति अप्नाएर चाहिँ सङ्क्रमितहरूलाई उपचार गरिँदै थियो त्यो अहिले चाहिँ फेल भएको छ, त्यो उपचार पद्धतिले काम गर्न
त्यति चाहिँ उपयुक्त रहेन भने चाहिँ भनिरहेका छन्। पहिलाको उपचार पद्धति अहिलेको यो डबल म्युटेन्ट र युके भेरिएन्टमा चाहिँ काम नगर्ने हो उहाँहरूको भनाइअनुसार चाहिँ तर्क रहेछ, त्यस्तो हो? यो चाहिँ के छ भने खासै यसको कोरोना भाइरसको चाहिँ अब धेरै जसो 95 to 99% डिफरेन्ट पपुलेसनमा चाहिँ आफै नै निको भएर जाने रोग हो है। अब एन्टिभाइरल मेडिकेसनको कतिको रोल छ भन्दाखेरि फर्स्ट फ्यु डेजमै दिनुपर्छ भन्छन्। फर्स्ट फ्यु डेजमै भनेको 2-3 दिनभित्रमै कसैले लिँदैन, त्यो बेला माइल्ड रुगासुगा लाग्यो भने टेस्ट पनि गराउँदैन। जब हस्पिटल गएर भर्ना गर्ने भइसक्छ त्यो बेलासम्म चाहिँ एन्टिभाइरलको रोलै छैन। त्यसपछि चाहिँ यो एन्टी इन्फ्लामेटरी भन्छ होइन, स्टेरोइडहरू त्यस्तो चिजहरू, डेक्सामिथासोन भन्ने ठुलो पब्लिकेसन भएको छ, त्यो चिजहरू काम लाग्छ। त्यो चाहिँ अहिले पनि पहिला र अहिलेमा केही पनि फरक छैन। अगाडिको हप्तामा जुन भाइरसलाई किल गर्ने औषधि हो, अब हामीले रेमडेसिभिर युज गऱ्यौँ, कन्भालेसेन्ट प्लाज्मा युज गऱ्यौँ, अहिले फ्याभिपिराभिरको क्लिनिकल स्टडी भइरहेछ नेपालमा, त्यो बाहेक आइभरमेक्टिन भन्ने छ, थुप्रै औषधिहरू, हाइड्रोक्लोरोक्विन पनि युज गऱ्यो एकपल्ट, थुप्रै चिजहरू युज गऱ्यो। अलिअलि इफेक्टिभनेस हुँदो रहेछ, धेरै इफेक्टिभनेस हुँदैन रहेछ भन्ने कुरा चाहिँ थाहा भइसकेको छ। जति ड्रगहरू अहिलेसम्म चाहिँ भाइरसको विरुद्धमा काम गर्ने ड्रग छ त्यसले चाहिँ हस्पिटलमा 10 दिनको सट्टा 2-3 दिन छोटो होइन, 7 दिनको सट्टा 2-3 दिन छोटो चाहिँ बनाएको देखियो। तर मान्छेलाई चाहिँ बचाउने चाहिँ के काम रहेछ भन्दाखेरि अक्सिजन र स्टेरोइड अर्थात् डेक्सामिथासोनकै काम रहेछ भन्ने कुरा चाहिँ बुझिएको छ। त्यसले गर्दाखेरि त्यो पनि सिक्दै गएको छौँ हामीले। त्यो चाहिँ यो युके भ्यारिएन्ट र पुरानोमा केही पनि फरक छैन, त्यो चाहिँ सेम नै हो ट्रिटमेन्ट। अब इन्फ्रास्ट्रक्चरकै कुरा गर्ने हो भने जुन चाहिँ अहिले बढी चाहिँ पेनिट्रेसन र प्यानिक हामीलाई बनाएको छ भने दिल्लीको कारणले गर्दा होला। इन्डियामा चाहिँ म्यासिभ रूपमा त्यहाँ चाहिँ एक किसिमले भन्ने हो भने चाहिँ इन्फ्रास्ट्रक्चर पनि, हेल्थ इन्फ्रास्ट्रक्चर पनि रहेको र मेन पावरको हिसाबले पनि उनीहरू पर्याप्त मात्रामा चाहिँ गर्न सक्ने र स्वयं इन्डियाले अहिले कोभिसिल्ड आफ्नै उत्पादन गर्ने भएको हुनाले तिनीहरू स्वयं आफैलाई चाहिँ त्यो कुरा चाहिँ प्रयोग गर्न नसकेको स्थितिमा अब नेपाल जस्तो देशलाई चाहिँ अलिकति बढी नै यसले चाहिँ दुःख दिने हो कि भन्ने जुन डर छ अहिले हाम्रो विभिन्न कुराहरू सुन्छौँ नि हामी, नआइसकेको तर अलिक बढी चाहिँ चिन्तित बनाएको छ हामीलाई। काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँ, ललितपुर, भक्तपुर लगायतको क्षेत्रहरूमा अन्य ठाउँको तुलनामा अलिक बढी चाहिँ सङ्क्रमितहरू देखिएको छ। यस अर्थमा समष्टिगत रूपमा हेर्दा चाहिँ सहर क्षेत्रमा अलिक बढी पेनिट्रेसन र प्यानिक भएको देखिने, गाउँतिर मान्छेहरू अझै पनि चाहिँ सतर्क र सचेत नभएको जस्तो देखिने। न्यूनतम कुराहरू जुन हामीले भनिराखेका छौँ नि, मास्क लगाइदिनुहोस्, तपाईँले चाहिँ हात धोइदिनुहोस्, तपाईँ चाहिँ सेनिटाइज गरिदिनुहोस् भनिराखेका छौँ नि, यो कुराहरू पनि हुन नसकिरहेको स्थितिमा नेपालले दिल्ली जस्तो स्थितिलाई चाहिँ धान्न सक्ने स्थिति रहन्छ कि रहन्न? एज ए हेल्थ एक्सपर्ट र तपाईँहरू अनुसन्धानकर्ताको हिसाबले यो चाहिँ सजेसन चाहिँ तपाईँहरूबाट पनि जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई। किनभने पोलिटिसियन्सहरूले चाहिँ यसको चाहिँ कम्प्लेक्सिटी चाहिँ थाहा पाएको हुँदैन, यसको इम्प्याक्ट र त्यसको इन्टेन्सिटी चाहिँ थाहा पाएको हुँदैन। वात्तै आयो अहिले चाहिँ अब के गर्ने के नगर्ने जस्तो जस्तो देखिन्छ। लकडाउन पुरै लगाउने कि नलगाउने भन्ने कुरामा पनि विवाद देखिन्छ, बोर्डर सिल गर्ने कि नगर्ने भन्ने कुरामा पनि विवाद देखिन्छ, एयर कनेक्सन चाहिँ तत्कालको लागि चाहिँ ब्रेक गर्ने कि नगर्ने भन्ने कुरामा विवाद देखिन्छ। यी सबै कुराहरूसँग कतै न कतै गएर चाहिँ यो सिस्टमसँग गएर जोडिन्छ, माइन्डसेटसँग गएर जोडिन्छ र हामी कति सतर्क र सचेत छौँ भन्ने कुरासँग त गएर ठोकिन्छ नि, होइन? अनि यो कुरा चाहिँ आज भर्खरै म त्यही मिटिङबाट आएको हो। आज चाहिँ नेपाल मेडिकल एसोसिएसनमा उहाँहरूले 10-15 जना मतलब उहाँको नेपाल मेडिकल एसोसिएसनको पदाधिकारीहरूका साथै अब म जस्तो इन्डिपेन्डेन्ट उहरू यो कोरोना सम्बन्धी नै काम गरिरहेको डाक्टर साहबहरू, मेडिकल काउन्सिलको चेयरम्यान, अनि यो इडिसिडीहरूको के भन्छ रिप्रेजेन्टेटिभ सबै बसेर हामीले चाहिँ यो बारेमा छलफल गरेका थियौँ र एउटा उहाँहरूले विज्ञप्ति पनि निकाल्नु भएको छ, प्रेस रिलिज पनि निकाल्नु भएको छ, उहाँले डिस्ट्रिब्युसन गर्दै हुनुहुन्थ्यो अहिले भर्खरै म निस्किँदाखेरि। अब यसमा चाहिँ हामीले चाहिँ तपाईँले भने जस्तै अब यसमा चाहिँ के गर्ने त, दिल्लीको जस्तो स्थिति आउन नदिनलाई, त्यसबाट बचाउन हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ मेडिकल एसोसिएसनले मात्रै गरेर पनि हुँदैन, सरकारले मात्रै गरेर पनि हुँदैन, हामी सारा नेपालीहरूले मिलेर गर्नुपर्ने हुन्छ। गाउँ गाउँमा होइन, टोल टोलमा, पालिका पालिकामा हामीले सबै लेभलमा, आर्मी पुलिसदेखि सबै लेभलमा नै गर्नुपर्ने हुन्छ। यसमा चाहिँ एउटा चाहिँ गर्नुपर्ने पहिलो कुरा चाहिँ अब आफ्नो पर्सनल रेस्पोन्सिबिलिटी, यो मास्क, सेनिटाइजर र सोसल डिस्टेन्स बाहेक अर्को चाहिँ गर्नुपर्ने भिडभाडहरू गर्नु भएन होइन। अब विवाहहरूको सिजन छ,
विवाह हामीले घरको फ्यामिली 2टा फ्यामिली मात्रै बसेर गर्नु पर्यो, बाउआमा छोराछोरी, बाउआमा छोराछोरी, दाइ भाइ, सक्यो। अरू बाहिरको मान्छेलाई बोलाउनु भएन, भित्र फ्यामिलीभित्र त सर्ने भने जे छ त्यो त यसै पनि सरिहाल्छ। त्यो भयो एउटा। अनि अर्को चाहिँ अब भिडभाड गर्ने, स्कुलहरू बन्द गर्ने कुरामा शिक्षा मन्त्रालयले यो विरोध गरेर यस्तो हुँदैन होइन, कसैको यो बिजनेसहरूको प्रेसरमा परेर गरेर भएन। यो चाहिँ उहाँहरूले चाहिँ फुरुक्कसँग मेडिकल कम्युनिटी, यत्रो मेडिकल कम्युनिटी, स्वास्थ्य मन्त्रालयदेखि लिएर CCMC, मेडिकल एसोसिएसन सबैले भनेपछि एउटै मुखले भनेपछि उहाँहरूले मान्नु पर्यो। त्यो फुरुक्कसँग मानेर बिजनेसले मान्नु पर्यो, शिक्षाले मान्नु पर्यो, सबै क्षेत्रबाट मान्नु पर्यो। अर्को कुरा चाहिँ अनि त्यसपछि गएर चाहिँ यो ट्रान्सपोर्टेसन पनि जुन चाहिँ सेन्टर हाम्रो चाहिँ हटस्पट भइरहेछ नि नेपालगञ्ज जस्तो ठाउँहरू, त्यस्तोलाई चाहिँ ब्लकै गरिदिनु पर्यो। उहाँहरूले आफ्नो इन्टरनल कर्फ्यू लगाएर मात्रै भएन, त्यहाँबाट आयो भने त प्लेन उड्यो, के अरे यो बस हिँड्यो भने त सारा नेपालभरि त फैलिरहेछ नि, त्यहाँ मात्रै लकडाउन गरेर त के मतलब हो र? अनि त्यसले गर्दाखेरि त्यो गर्नु पर्यो। अनि अर्को चाहिँ तपाईँले भने जस्तै दिल्लीको जस्तो स्थिति नआओस् भनेर हस्पिटलहरूलाई प्रिपेयर गर्नु पर्यो, हामीले अक्सिजन कति चाहिने व्यवस्था गर्नु पर्यो, बेड ऱ्यापिडली एक्सप्यान्ड गर्नु पर्यो। हाम्रो यो इलेक्टिभ कामहरू जुन छ, जुन चाहिँ कुरा चाहिँ डक्टरहरूले चाहिँ अरू कुराहरूमा डाइभर्ट भइरहेछ नि, सानोतिनो कुराहरू, त्यसलाई अहिले रोक्नु पर्यो। त्यो पछि पर्खिन सक्ने कुरालाई रोकेर अहिले चाहिँ सबै डक्टर, म्यान पावर होइन, डक्टर, नर्स सबै नै हुन्छ नि, हेल्थ केयर वर्कर, त्यो भयो, बेडहरू भयो, तिनीहरू सबैलाई कोभिडको लागि पनि छुट्याएर त्यसमा लाग्नु पर्यो। नभए हामीको चाहिँ भोलि विदिन 1-2 हप्ताभित्र नै देखि 1 महिनाभित्रमा त हाम्रो चाहिँ दिल्लीको स्थिति हुनलाई धेरै टाइम छैन। हामीले चाहिँ यसलाई चाहिँ स्लो डाउन गर्नु, रोक्न सकिँदैन। अब कोभिड चाहिँ रोक्न सकिँदैन भनेर हातखुट्टा छोडिदिनु भएन, स्लो डाउन गरिदिनु पर्यो ताकि हाम्रो हस्पिटलहरूले, डक्टरहरूले चाहिँ बिरामीहरूको सेवा गर्न सकुन्। अब कस्तो भयो भने तपाईँले अघि बताउनु भयो नि, पहिला चाहिँ के हुन्थ्यो भने घरको एकजनालाई मात्रै त्यो एफेक्टेड हुँदा चाहिँ उपचार गराउन पनि र सान्त्वना दिने स्थिति पनि रहन्थ्यो। अहिले एकजनालाई हुने बित्तिकै परिवारको 4 जनालाई त इमिडिएटली चाहिँ त्यो ट्रान्समिट हुँदो रहेछ। यसले गर्दा त होल परिवार नै एकैपटक एफेक्टेड भइसकेपछि त्यो एक किसिमको मानसिक तनाव त परिवारभित्र प्रवेश गर्दो रहेछ। त्यसले गर्दा पनि एक किसिमको चाहिँ मान्छेलाई चाहिँ काउन्सेलिङ गर्ने पनि भएन र त्यस्तो स्थिति भएन भने पनि एक किसिमले मान्छे चाहिँ बढी चाहिँ एक किसिमको चिन्ताले ग्रसित बनेपछि पनि यो डेथको सङ्ख्या जुन छ नि अलिकति वर्ल्ड एज ग्रुपकाहरू चाहिँ बढी भएको जुन देखिन्छ, त्यो कारणले पनि हो। यो चिन्ताको कुरा चाहिँ हामी सबैलाई नै चिन्ता हुन्छ होइन, आफ्नो परिवार मेम्बरलाई कसैलाई भयो भने परिवारको सदस्यहरूलाई त चिन्ता हुने कुरा पनि भयो, अरूलाई पनि लाग्छ, आफूलाई पनि लाग्छ। कसैलाई केही साह्रै परिहाल्छ कि अस्पतालमा बेड छैन भन्छन् भन्ने किसिमको लाग्ने कुरा स्वाभाविकै हो। अब होम आइसोलेसनलाई हाम्रो गभर्मेन्टले भनेको छ बेडहरू बचाउनलाई होइन, अस्पतालमा भिडभाड नहोस् भनेर। त्यसको लागि चाहिँ सपोर्ट गर्ने, तपाईँले भने जस्तै यो मेन्टल टेन्सनलाई सपोर्ट गर्नलाई साइकेट्रिक सपोर्ट अथवा एटलिस्ट एउटा नर्सले फोन गरेर ल तपाईँको स्थिति यस्तो रहेछ उस्तो रहेछ भनेर त्यस्तो किसिमको सपोर्ट सिस्टम होम आइसोलेसनलाई भएकोलाई पनि दिने। अनि अर्को चाहिँ कुन बेला अस्पताल जाने भन्ने पनि थुप्रै प्रश्नहरू आइरहेको छ। होम आइसोलेसन त बस्या छु म, आइसोलेसन तपाईँले एकदमै महत्त्वपूर्ण। मैले एकजना मान्छेसँग म यसो कुरा गर्दा कस्तो केस फेला पर्यो भने घरमा केस चाहिँ ठिकै थियो, जब चाहिँ घरमा एकदमै चाहिँ एक्सट्रिम लेभलमा चाहिँ स्थिति क्रिटिकल हुँदै गयो त्यसपछि चाहिँ बल्ल हस्पिटलको खोजी नीतिमा लागेपछि एक त हस्पिटलमा बेड नहुने, अर्को हस्पिटलमा बेड पाउँदा चाहिँ त्यहाँ नपुर्याउँदै चाहिँ अझै त्योभन्दा भयावह स्थिति हुने र हस्पिटलको बेडमा लैजाँदा लाइफ सपोर्ट हाल्दै गर्दा त्यहाँबाट चाहिँ डक्टरहरू पनि चाहिँ अब ल सकिएन भन्ने स्थिति चाहिँ बनेको देखिन्छ। कस्तो कन्डिसनमा चाहिँ घरमा चाहिँ राख्ने, कस्तो कन्डिसनमा चाहिँ हस्पिटल पुर्याइहाल्ने, त्यसको समयावधि र त्यसको सिम्टम्सहरू त केही त होला नि। हो, त्यो चाहिँ एउटा कुरा चाहिँ के भने अब कसैलाई अब सबभन्दा पहिला चाहिँ हामी डक्टरहरूले के हेर्छौँ भने फिजिकल कन्डिसन कस्तो छ भनेर हेर्छौँ। उहाँहरूले सिम्टोमेटिकल्ली एकदमै रिङ्गटा लाग्यो, एकदमै विक भयो होइन, अब यो चाहिँ म चाहिँ के गर्न नसक्ने भयो, के खान नसक्ने भयो भन्ने किसिमको स्थिति आयो भने अथवा सास फेर्न गाह्रो भयो भन्ने स्थिति आयो भने तुरुन्तै अस्पताल जाने एउटा चाहिँ। अर्को चाहिँ हामी फिजिकल्ली अब्जेक्टिभली हेर्ने हो भने एउटा पल्स अक्सिमिटर लिने, फार्मेसीको एकदम सिम्पल हुन्छ, फार्मेसीको स्टोरमा जहाँ किनेको त्यो ठाउँमा उनीहरूले सिकाइ पनि दिन्छ यसरी थिच्ने, यसलाई हेर्ने यो चाहिँ अक्सिजनको लेभल हो, यो चाहिँ तपाईँको चाहिँ नाडीको धड्कनको लेभल हो भनेर उनीहरूले देखाइ पनि दिन्छ। त्यो हेरेर त्यो अक्सिजनको लेभल चाहिँ 92 पुग्यो भने चाहिँ अस्पतालको डक्टरलाई फोन गरेर कहाँ खाली छ त्यो अस्पतालमा गएर जचाउने, किन त्यो स्थितिमा चाहिँ अक्सिजन लाउनु पर्ने स्थिति आउन सक्छ।
अब घरमा कसरी के गर्ने भनेर सिक्ने भए पनि अस्पतालमा गएर डक्टरलाई अथवा आफ्नो डक्टर छ सधैँभरि गइराख्ने डक्टर छ भने उहाँहरूलाई फोन गरेर मेरो यस्तो भयो अब म के गरौँ भन्ने किसिमले सल्लाह गर्न चाहिँ राम्रो हुन्छ। 92 चाहिँ म्याजिक नम्बर हो। 92 भेट्यो भने चाहिँ अक्सिजनको लेभल अस्पताल जाने बेला भयो। त्योभन्दा तल गयो भने त झन् क्रिटिकल नै भयो। त्योभन्दा क्रिटिकल भयो। त्योभन्दा तल जान नदिने, हेरिराख्ने। 93, 94 रह्यो आफै नै फेरि त्यो धेरै जसोको चाहिँ माथि जान्छ फेरि, किनभने 10% मात्रै अस्पताल जानुपर्छ, 90% अस्पताल जानु पर्दैन। साह्रो हुने भनेको त अब 5% मात्रै हो, त्योमध्ये पनि 1% जतिलाई मात्रै अब डेथ हुन्छ नि। त्यो पनि अब केही इम्युन सिस्टम केही प्रब्लम हुनु पऱ्यो, धेरै बुढाबुढी हुनु पऱ्यो। त्यसले गर्दाखेरि टाइममा अस्पतालमा गयो भने डक्टरहरूले बचाउन सक्छन्। त्यो म्याजिक नम्बर चाहिँ 92 हो। 92 भएपछि अस्पतालमा पनि 92 हुन्छ केही पनि गर्दैन हामी। 92 भएपछि औषधि पनि दिन्छौँ, अक्सिजन पनि लगाउँछौँ, धेरै चिजहरू गर्छौँ त्यसमा। ओके वेल, जस्तै डाक्टर साहब सबैको दिमागमा आएको प्रश्न के हो भने चीनबाट उत्पत्ति भयो, चीन शान्त भइरहेको छ, बाँकी विश्व चाहिँ अझै पनि कोरोनासँग लडिरहेको देखिन्छ। चीनलाई खासै त्यति चाहिँ यसले पेनिट्रेट गरेको देखिँदैन, बाँकी विश्व चाहिँ अझै चाहिँ जुधिरहेको छ, जुझ्न चाहँदै पनि सकिरहेको स्थिति छैन। हेल्थ सिस्टमलाई कोल्याप्स पारेको छ, इन्फ्रास्ट्रक्चरलाई कोल्याप्स पारेको छ, इकोनोमिकलाई कोल्याप्स पारेको छ, लाइफलाई कोल्याप्स पारेको छ, सबै कुरा चाहिँ एकदमै चाहिँ अस्तव्यस्त बनाएको छ। चीन चाहिँ शान्त हुने, विश्व अशान्त हुने, यो भित्र पनि केही समस्या छ। अब त्यो ठिक कुरा गर्नु, चीनले चाहिँ एउटा इक्जाम्पल भएर देखाएको छ। त चीन मात्रै होइन, अब सिङ्गापुरहरू, अरू कोरियाहरू, तिनीहरूले पनि राम्रो काम गरेका छन् है। अब चीनले आफूलाई बचाएको कारण दुईवटा भन्छ। एउटा चाहिँ कारण चाहिँ के भने उनीहरूले भ्याक्सिन दिएको छ पनि भन्छन्। वुहानदेखि लिएर सबै सिटीहरूमा चाहिँ हामीले भ्याक्सिन पुर्याइसकेका छौँ, हाम्रो भ्याक्सिन इफेक्टिभ भयो, उनीहरूले यो यस्तो भएको भनेर भन्छन्। त्यो चाहिँ भ्याक्सिन बिकाउने एउटा बाटो पनि हो, उनीहरूले बिकाउन खोजिरहेछन् भ्याक्सिन। उनीहरूको भ्याक्सिन बिक्री भइरहेको छैन मान्छेहरूले डाटा नदेखा हुनाले। अर्को चाहिँ उनीहरूको रेगुलेसन्सहरू स्ट्रिक्ट छ नि त। कम्युनिस्ट कन्ट्री हो, डिक्टेटरसिपै छ, क्यापिटलिस्ट भएको छ, पैसा कमाएको बेग्लै कुरा हो, तर डिक्टेटरसिप नै छ। त्यहाँ मानेन भने तुरुन्तै सजाय गर्छ। त्यो किसिमले स्ट्रिक्टली उनीहरूले रेगुलेसन गराए हुनाले जनताहरूले पनि मानेका छन्। अब एजुकेटेड सिभिलाइज जनताहरू पनि होला, नभए चीन त राम्रोसँग थाहा छैन। तर जस्तो त्यो किसिमले स्ट्रिक्टली रेगुलेसन गर्यो भने रोक्न सकिन्छ, किनभने त ह्युमन बिहेभियरबाटै सर्ने हो नि त होइन। हामीले तपाईँले र मैले यसो डिस्टेन्स राखेर मास्क लगाएर सेनिटाइज लगायो भने त मरिगै सर्दैन नि, दुईजनाको बिचमा चान्सै छैन नि। त्यही भएर चीनले चाहिँ त्यो इक्जाम्पल किसिमले देखाएको छ, किनभने उनीहरूको पपुलेसन त भन्नु न झन्डै 1.5 अरब पुग्नु लागेको छ पपुलेसनमा। यस्तोसँग कन्ट्रोल गरेर देखाइदिएको छ, त्यो त इक्जाम्पल नै हो। तपाईँ यो बिचमा पनि देश बाहिर पनि हिडडुल गर्नुभयो, अमेरिका नै पुग्नुभयो। ठ्याक्कै चाहिँ लाइफस्टाइलकै सतर्कताको कुरा गर्ने हो भने हामी चाहिँ अन्यको तुलनामा अलिक कम सतर्क, अलिक कम चाहिँ हेल्थ सेक्टर बढी गर्ने। अमेरिकातिर अनि अस्ट्रेलियातिर अनि यो क्यानाडातिर तिनीहरू चाहिँ हामीभन्दा फरक लाइफस्टाइल, फरक शैलीमा, फरक तरिकाले कसरी सचेत भएका हुँदो रहेछन्। होइन, अमेरिका चाहिँ ब्याड इक्जाम्पल हो हेर्नुहोस्, किनभने त्यो चाहिँ अब संसारको वान अफ द मेजर डेमोक्रेसिज होइन, डेमोक्रेसीको त्यहीँबाट भएको सुरुवातै। अब अमेरिकामा चाहिँ के छ भने हामी सरकारले भनेको मान्दैनौँ, हामीले किन सरकारले अर्डर गर्ने, हामी आफै गर्न सकिहाल्छौँ नि भन्ने जुन भावना छ नि, त्यसले गर्दा फेरि त्यहाँको प्रेसिडेन्ट पनि रङ मान्छे पऱ्यो रङ टाइममा। ट्रम्पले चाहिँ बिगाऱ्यो, उसले के अरे मास्क लाउनु पर्दैन, मास्कको कामै छैन भनेर यतिकै आएर भनिदियो। उसलाई साइन्टिफिक डेटा केही पनि छैन, यतिकै उसलाई एउटाले सुनाइदियो, कुनै त्यो रेडियो टिभी होस्टहरू छन् उसले सधैँभरि सुन्ने, उसले सुनाइदियो, उसले खुरुकसँग त्यही भनेर भनिदियो। त्यसले गर्दाखेरि यो सबैभन्दा यो अमेरिकाको डेथको चाहिँ 50% डेथको चाहिँ ब्लेम चाहिँ ट्रम्पलाई नै जान्छ अमेरिकनहरूको कुरा गऱ्यो भने। तर त्यहाँ चाहिँ मैले देखेको चाहिँ ठाउँमा, म बसेको ठाउँहरूमा चाहिँ मान्छेहरू मास्क लाएर जाने, पसलमा पनि मास्क लाएर जाने, ह्यान्ड सेनिटाइजर लाइने, एकदमसँग उनीहरूले प्रिकसन चाहिँ लिएको थियो, डिसिप्लिनमा बस्थे होइन, डिस्टेन्स राख्थे। पहिलादेखि नै डिस्टेन्स राख्ने मान्छेहरू नै हुनु तिनीहरू। त्यो हिसाबले चाहिँ त्यस्तो गर्ने मान्छेहरूलाई चाहिँ भएन। जसले चाहिँ मानेनन्, जसले मास्क लायो, जसले ट्रम्पलाई फलो गरे, भिडभाडमा गए, जुलुस गरे, पार्टी गरे, त्यस्तोहरूलाई चाहिँ भयो। त्यहाँ पनि केही खास रिजनहरू चाहिँ अलिक बढी चाहिँ एफेक्टेड भएको, जस्तै न्युयोर्क चाहिँ क्यालिफोर्निया लगायतका क्षेत्रहरू अलिक बढी चाहिँ पेनिट्रेट भएको जस्तो देखिन्थ्यो। त्यो त्यहाँ पनि त्यही किसिमको चाहिँ एक किसिमको चाहिँ कस्तो ठाउँ छ भन्ने कुराले पनि महत्त्व राख्दो रहेछ। त्यो पनि त्यो भिडभाडको ठाउँको बस ट्रेनहरूमा हिँड्ने मान्छेहरू थुप्रै हुन्छन्। अनि अर्को चाहिँ अमेरिकामा के पनि देखियो भने उहाँको चाहिँ एयर कन्डिसन सिस्टम छ नि, इन्टरनली सर्कुलेट हुन्छ, होल बिल्डिङमा एउटै एसी तल कतै राखेको हुन्छ अथवा माथि राखेको हुन्छ, त्यहाँबाट हावा चाहिँ सर्कुलेट गर्दाखेरि
सबै रुममा त्यही हावा जान्छ, त्यही फर्केर आउँछ। गर्दाखेरि त्यो चाहिँ अब एउटै कोठामा भएको एसी त यो रुममा भएको मात्रै भयो, तर घरभरि भएकोमा एकजनालाई कोभिड घरको एउटा कुनामा छ भने सबैलाई फैलिएर आयो नि एसीले। ओके। अनि त्यसलाई चाहिँ आजकल मोडर्नाइज गर्दैछन्, हेपा फिल्टर राखेर भाइरस पास नहुने फिल्टरहरू राखेर मोडर्नाइज गर्दैछन्। प्लेनमा पनि त्यही हो, प्लेनमा एउटै ठाउँमा सबैजना बसे पनि हुँदैन, किनभने हेपा फिल्टर राखिदिएको छ। अन्त एयर सर्कुलेट गर्दाखेरि भाइरस चाहिँ बाहिरै ट्र्याप हुन्छ। त्यसले पनि थुप्रैलाई फैलिएको देखेको छु, स्पेसली नर्सिङ होमहरू त्यस्तो ठाउँहरूमा त्यस्तो भएको थियो। अनि पानी जहाजहरूमा पनि त्यसै कारण भयो भन्ने देखाएको थियो। नेपालको सन्दर्भमा त्यो चाहिँ त्यो एप्लिकेबल हुँदैन। हामी त झ्याल खोलेर बस्छौँ, खुल्ला हावा सफा हावा खान्छौँ, त्यसले गर्दा त्यो प्रब्लम चाहिँ नेपालमा छैन। भनेपछि काठमाडौँलाई नै टार्गेट गरेर कुरा गर्ने हो भने सबैभन्दा बढी पपुलेटेड टाउनको हिसाबले काठमाडौँ नै छ। सबैको फेरि आवत जावत पनि यहाँ कुनै न कुनै रूपमा जति रोके पनि पास लिएर हुन्छ कि के गरेर हुन्छ, सोर्स लाएर हुन्छ कि के गरेर हुन्छ, मान्छे आउने र जाने चाहिँ निरन्तर भइराखेको छ। यहाँबाट बोर्डर पनि धेरै टाढा छैन, 4-5 घन्टाको डिस्टेन्समा गाडीबाट गयो भने चाहिँ हामी बोर्डर क्रस गर्छौँ। बिजनेस हब भएको हिसाबले पनि मान्छे आउने जाने त भइराखेको छ। अब बोर्डरबाटै आएर चाहिँ आउने त बोर्डरबाटै आएको होला अहिलेको हिसाबले कुरा गर्ने हो भने। तिनीहरू आए, यहाँ आफ्नो बिजनेस गरे वा आफ्नो काम गरे, फेरि फर्के, यहाँ पनि फैलियो। अब फेरि फर्केर जाँदा आफ्नो गाउँतिर नि त्यो फैलियो र बाँकी हामी यहाँ काठमाडौँमा नियमित रूपमा बस्नेहरूलाई पनि त्यसले चाहिँ एक किसिमले चाहिँ सङ्क्रमित बनायो। यस अर्थमा त यहाँ त अन्य ठाउँको तुलनामा तपाईँले 1:4 भन्नुभयो, यो 1:8 को रेसियोमा पो जाला जस्तो देखियो त अहिलेको। हो, यहाँ चाहिँ अब स्थिति गाह्रो छ, किनभने क्यापिटल भयो, मान्छेहरूको आवजाव धेरै छ। मैले सुनेअनुसार चाहिँ बिस्तारै मान्छेहरू काठमाडौँ छोडेर बाहिर जान थाले भन्ने पनि सुनेको थिएँ। अब मलाई त्यो पक्का त थाहा भएन। आजकल अलिक ट्राफिकहरू पनि कम हुँदै गएको छ भन्ने सुनेको थियो। तर हाम्रोमा चाहिँ अब गाह्रो छ स्थिति। हामीले राम्रोसँग यसलाई चाहिँ रोकावटको बाटोहरू गरेनौँ भने चाहिँ काठमाडौँमा पनि सिचुएसन चाहिँ धेरै खराब भइसकेको छ भन्ने बुझ्नुपर्छ। अब गर्ने के त डाक्टर साहब? जस्तै यो त भयो, प्रब्लम्स छ, अब यसलाई फेस गर्नुको विकल्प रहेन, रोक्न सक्ने कुरै भएन, फेस गर्ने हो। तर सबैभन्दा कम चाहिँ स्लो डाउन गर्ने कसरी भन्ने चाहिँ कुरा हो। हेल्थलाई, सिस्टमलाई कोल्याप्स हुनबाट जोगाउने कसरी हो। बिरामी हुन्छ, सङ्क्रमित हुन्छ, हस्पिटल पुग्नको लागि हस्पिटल लैजाँदा चाहिँ हस्पिटलमा बेड एभाइलेबल हुन्छ कि हुँदैन, अक्सिजन एभाइलेबल हुन्छ कि हुँदैन, डक्टर एभाइलेबल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यस अर्थमा चाहिँ काठमाडौँ जस्तो ठुला टाउनहरूले चाहिँ अब के गर्ने? यहाँ त निर्णय गर्नलाई पनि यहाँ धेरै चाहिँ दुःख रहेछ, यहाँ धेरै तनाव हुँदो रहेछ। एउटा निर्णय गर्नलाई स्थानीय तहले गर्ने कि केन्द्रले गर्ने कि कुन मन्त्रालयले गर्ने कि स्वास्थ्य मन्त्रालयले गर्ने हो कि शिक्षा मन्त्रालयले गर्ने हो कि गृह मन्त्रालयले गर्ने हो कि प्रधानमन्त्रीज्यूले गर्ने हो भन्ने कुराकै यहाँ ठेगान नभएको जस्तो देखिन्छ। मेयरहरूले चाहिँ गर्ने हो कि भन्ने पनि ठेगान देखिँदैन। अर्कोतिर के भन्दैछन्, म स्कुलै बन्द गर्दिनँ। किन स्कुल बन्द गर्ने? स्कुलबाट सर्या हो र भन्ने तर्कना पनि सुनिन्छ। इक्जाम किन रोक्ने भन्ने तर्कना नि सुनिन्छ। होटल व्यवसायहरू किन बन्द गर्ने भन्नेहरू पनि छन्। हामीले सवारी साधन चाहिँ किन बन्द गर्नु पर्यो भन्ने चाहिँ तर्कना गर्नेहरू पनि छन्। यहाँ त कोही भन्दा कोही कम देखिँदैन। तर कोभिडले त त्यो कुराहरूलाई चाहिँ मानेको छैन। एकजनालाई समात्यो, एकजना मान्छे चाहिँ सार्वजनिक रूपमा सार्वजनिक गाडी चढ्यो, न्यू रोड घुम्यो, न्यू रोडमा फेरि सपिङ गर्यो, सपिङ गरेर फेरि गाडी चढ्यो, फेरि चाहिँ घर गयो, काहीँ पनि बाँकी राखेको छैन नि डाक्टर साहब। त्यही भने यहाँ कस्तो भएको छ भने एउटा हामीले केटाकेटीमा पढ्नु पर्थ्यो विल बेल द क्याट भनेर, मुसाहरूको जमात भयो, घन्टी बाँधिदियो भने त बिरालाको थाहा हुन्छ, भाग्न सजिलो हुन्छ भनेर भने, तर कसले गएर घन्टी बाँध्ने बिरालोलाई होइन? त्यस्तै किसिमको स्थिति आएछ। कसैले पनि दोष लिन नचाहने, सबैले प्रधानमन्त्रीज्यूदेखि लिएर सबैजनाले चाहिँ होइन यो त लकडाउन गर्नुपर्छ, यो चाहिँ इकोनोमीभन्दा मान्छेको लाइफबाट त इम्पोर्टेन्ट हो भनेर बिजनेसम्यानदेखि लिएर मन्त्रीहरूदेखि लिएर सबैले नै भने, हेल्थ सेक्टरले त भन्ने कुरा भइहाल्यो, तर सबैले नै भनिरहेछन् भन्न चाहिँ। तर गर्ने चाहिँ तपाईँले भने जस्तै मन्त्री परिषदले गर्ने कि उसले स्वास्थ्य मन्त्रालयले त भनिसकेको छ, मेयरहरूले गर्ने कि कसले गर्ने, गृह मन्त्रालयले गर्ने कि भनेर। त्यो चाहिँ किन कस्तो हुँदो रहेछ नि, यहाँ चाहिँ सबैजना डराउँदो रहेछन्। भोलि यो बन्द भएर इकोनोमी डाउन भएपछि त जनताहरूलाई फेरि खान पाएनन्, काम पाएनन् भनेर चाहिँ हल्ला गर्न थाल्छन्। पोलिटिसियनलाई त भोट चाहिन्छ, त्यो हिसाबले चाहिँ त्यसरी डराएर हुँदैन। यस्तो स्थितिमा सबैले मिलेर काम गर्नुपर्छ। सबै जनताले पनि बुझेका छन्, बिजनेसम्यानले पनि बुझेका छन्, शिक्षकहरूले पनि बुझेका छन्। त्यसले गर्दाखेरि चाहिँ
ल यो चाहिँ राइट स्टेप हो, यो चाहिँ स्वास्थ्य मन्त्रालय र मेडिकल कम्युनिटीले यसलाई चाहिँ रेकमेन्डेसन गरे हुनाले हामीले यसलाई फलो गरेन भने चाहिँ भोलि चाहिँ यहाँ चाहिँ डिजास्टर हुन्छ भन्ने किसिमले चाहिँ सबैले मिलेर निर्णय गर्ने, कसैको पनि दोष होइन, जनताले वेलकम गर्छ नि। मान्छेहरू भोलि अस्पतालमा गएर भर्ना पाएनन् र मान्छे बाटै पर्खिँदा मर्नु पर्यो भने त त्योभन्दा नराम्रो स्थिति त के हुन्छ र, होइन? त्यसै कारण त्यसबाट बचाउनलाई सबैले मिलेर चाहिँ यो स्टेप गर्ने। अब हामीले पर्सनल प्रिकसन लिएर मात्रै हुँदैन रहेछ थाहा भइसकेको छ। अब बस ट्रान्सपोर्टेसनलाई बन्द गर्ने कि यो प्लेनलाई बन्द गर्नुपर्छ कि शिक्षालय विद्यालयहरूलाई बन्द गर्नुपर्छ कि अब पुरै लकडाउनै गर्नुपर्ने हुन्छ कि, त्यो कुरालाई चाहिँ जसरी रेकमेन्डेसन गरेको छ जुन स्टेपहरू चाहिने त्यो सबै गरेर अनि बिस्तारै खोल्दै जाने, घट्ला स्लो डाउन होला, त्यसपछि ल यो अत्यावश्यक चिजहरूलाई यसरी खोल्ने भनेर प्लान गरेर खोल्दै जाने। यसको सन्दर्भमा चाहिँ सिसिएमसीले पुरा यसको चाहिँ डिटेलमा रेकमेन्डेसनहरू गरिसकेको छ। यो एक्सन चाहिँ मन्त्री परिषददेखि लिएर गृह मन्त्रालयदेखि लिएर मेयरहरूले चाहिँ एक्सन लिनुपर्ने हुन्छ। यसमा ढिलो ढालो गरेर चाहिँ केही फाइदै छैन। म तपाईँलाई एज अ एक्सपर्ट चाहिँ यो प्रश्न गर्दैछु, तपाईँहरू जस्ता व्यक्तिले चाहिँ अहिलेको स्थितिमा अब नेपाल सरकारवालाहरूलाई एडभाइस दिनु पऱ्यो भने चाहिँ के एडभाइस दिनुहुन्छ? कसरी चाहिँ स्लो डाउन गराउने, कसरी प्रिकसन चाहिँ लिने, इन्डिभिजुअली चाहिँ कसरी हामी चाहिँ अलर्ट भएर बस्ने र के गर्दा चाहिँ हामी जोगिन सक्छौँ वा कमभन्दा कम चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्छ वा हामी चाहिँ बढीभन्दा बढी चाहिँ ट्रान्समिट गर्दैनौँ भने चाहिँ अब अहिलेको स्थितिमा इमिडिएटली लागू हुने गरी चाहिँ हामी कुन कदम चाल्नु पर्दछ? 1, 2, 3 गरिकन बताइदिनुहोस् अब हामीलाई। अहिले सबभन्दा पहिला चाहिँ हामीले गर्नुपर्ने के हो भने जुन क्षेत्रहरूमा चाहिँ बढ्ता भइसकेको छ त्यो क्षेत्रहरूबाट आवाजावतलाई रेस्ट्रिक्सन गरिदिनुपर्छ। उहाँहरूलाई इसेन्सियल खानेकुराहरू लाने भने ट्रक लान दिने बेग्लै कुरा होइन। त्योदेखि बाहेक नन इसेन्सियल ट्राभल, एनी टाइप अफ ट्राभललाई चाहिँ त्यसलाई चाहिँ बन्द गर्नु पर्यो ताकि अरूतिर नफैलियोस्। अर्को कुरा चाहिँ देशव्यापी रूपमै एकपल्ट चाहिँ 1-2 हप्तालाई 2 हप्ता जतिलाई चाहिँ 2 देखि 3 हप्ता गर्नुपर्ने हुन्छ लकडाउन गरिदिने। सबैलाई इसेन्सियल कामहरू गर्नलाई बजार सजारबाट सामान दिनसम्मलाई चाहिँ दिनु पर्यो, किनभने खाना नपाएर बस्नु भएन। यो ट्राभलहरू सिटी बसहरूलाई पनि बन्द गर्नु पर्यो, इसेन्सियल कामलाई चाहियो भने पर्मिसन दिएर जाने कि जुन किसिमले पहिला त्यो गर्नु पर्यो। त्यो भएर जब चाहिँ हामीले चाहिँ 2 हप्तापछि चाहिँ ल स्लो डाउन भयो भन्ने हुन्छ, त्यसपछि बिस्तारै लिफ्ट गर्दै जानु पर्यो। त्यो बाहेक अरू गर्नुपर्ने चाहिँ अस्पतालहरूलाई चाहिँ खाली गरेर कोभिडको लागि चाहिने सामग्रीहरूलाई जुटाएर डाक्टर नर्सहरूलाई तयार राख्नु पर्यो। त्यो भयो भने चाहिँ हामीले अब आउने जुन चाहिँ ठुलो भेल छ त्यसलाई चाहिँ हामीले ह्यान्डल गर्न सक्छौँ। हाम्रो इन्फ्रास्ट्रक्चरले धान्ला जस्तो छ डाक्टर साहब? हाम्रो इन्फ्रास्ट्रक्चर धान्नलाई गाह्रो छ, त्यसै कारण नै यो लकडाउनको लागि रेकमेन्डेसन गर्नु पर्यो। लकडाउन गरेन भने इन्फ्रास्ट्रक्चरले धान्दैन, लकडाउन गरेर पनि गाह्रो छ। इन्डिभिजुअली पनि हामी सतर्क रहनुपर्ने अवस्था। इन्डिभिजुअली त छँदैछ, इन्डिभिजुअली त रात दिन हामीले भनेकै छौँ होइन, इन्डिभिजुअली त अवेर गराएकै छौँ, मान्नेहरूले मानिरहेछन्, नमान्ने मैले देख्दाखेरि मलाई चाहिँ खुसी नै लाग्छ। काठमाडौँमा हिँड्दाखेरि चाहिँ 100 जनामा 1-2 जना मात्रै मैले देखाएको छु जसले चाहिँ मास्क लाएर हिँड्दैनन्, धेरैजसले मास्क लाएर हिँड्छन्। अलिकति नाक छोपेर टाइट साथ र बोल्दाखेरि मास्क नखोलेर बोल्यो भने चाहिँ अझ राम्रो हुने थियो। नभए चाहिँ धेरैजसले मास्क लगाइदिन्छ काठमाडौँमा। काठमाडौँबाट बाहिर गएपछि विराटनगर होस्, झापा होस्, जहाँ गए पनि प्लेनबाट उत्रेपछि मास्क लाउने आफू मात्रै हुन्छ, कहिले पनि लाउँदैन। उहाँहरूलाई पनि सिक्नु पऱ्यो, उहाँहरूलाई पनि त्यहाँको लोकल मिडियाहरूले हुन्छ कि नेताहरूले हुन्छ कि उहाँहरूलाई एजुकेट गराउनु पऱ्यो। आशा गरौँ अब हामी त भन्छौँ पशुपतिनाथले हामीलाई जोगाइराखौँ, तर अल्टिमेटली फेरि हामी त्यसको कारण चाहिँ हामी नै हो, कारक चाहिँ हामी नै हो। यस अर्थमा तपाईँ हामी सबैजना सचेत हुनुपर्दछ। राज्यले तत्कालै चाल्नुपर्ने कदम चाल्नलाई रत्तिभरि पनि ढिलाइ गर्नु हुँदैन, तत्काल चाहिँ चालिहाल्नु पर्दछ। दिल्ली जस्तो स्थितिको चाहिँ साक्षी हामी बन्नु नपरोस्। सम्भवतः यहाँहरूको जुन सल्लाह छ च्यानल मार्फत सरकारवालाहरू सामु पुगोस्, कामना गरौँ। समय र संवादको लागि धन्यवाद डाक्टर साहब। हस्, धेरै धेरै धन्यवाद। नमस्ते दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सर्वरोग विशेषज्ञ अनुसन्धानकर्ता डाक्टर जनक कोइराला। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्, तर 24 घण्टा मास्क लगाउन चाहिँ नबिर्सिनु होला। म डबल मास्क लगाएर बाहिर हिँड्ने गरेको छु। यस अर्थमा तपाईँहरू पनि मास्क लगाउन चाहिँ बाहिर निस्किँदा मास्क लगाउन चाहिँ नबिर्सिनु होला। घर परिवारसँग पनि ग्रुपमा बसेर तपाईँहरू कुराकानी गर्न वा पारिवारिक जमघट गर्दै हुनुहुन्छ भने प्लिज मास्क लगाउन चाहिँ नबिर्सौँ। हाम्रो यो अनुनय छ, यहाँहरूलाई आग्रह छ, यहाँहरूलाई चाहिँ एकदमै चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, मास्क लगाउँ, सेनिटाइजरले हातलाई सेनिटाइज गर्ने गरौँ,
र बाहिरबाट आउँदा निश्चित रूपमा चाहिँ साबुन पानीले हात धुने बानी बसालौँ र सामाजिक दूरीभन्दा पनि भौतिक दूरी कायम गरौँ। सामाजिक रूपमा हामी विभिन्न माध्यमबाट एकअर्कालाई सहानुभूति दिउँ, सहयोग गरौँ, एकअर्कालाई यति बेला गर्न सक्ने सहयोग चाहिँ गरौँ। आजको लागि यति नै। समूह युनिटलाई बिदा दिनुहोस्। नमस्कार।